नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आज म तपाईहरुसँग महिलाहरुमा एकदमै धेरै देखिने समस्या जुन कपाल झर्ने समस्याको बारेमा केही जानकारी दिन गइरहेको छु। म मेरो च्यानलमा कपाल र छाला सम्बन्धी समस्याका विभिन्न जानकारी र तिनका उपचारका बारेमा कुरा गर्दछु। त्यही भएर हजुरलाई यसको बारेमा जानकारी लिन इच्छुकता छ भने चाहिँ मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। अब विषयमा प्रवेश गरौँ र विषयमा प्रवेश गर्नको लागि एउटा महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्न चाहन्छु। म दिनमा कतिवटा कपाल झर्नु सामान्य हो त, अथवा कतिवटा भन्दा बढी कपाल झर्यो भने चाहिँ हामीले चिन्तित हुनु अथवा डक्टरलाई देखाउनु आवश्यक छ। र यसको लागि हामीले कपालको बारेमा केही जानकारीहरू लियौँ, कपालको वैज्ञानिक तथ्यहरूको बारेमा जानकारी लियौँ। हाम्रो टाउकोमा भएको कपालहरू, सबै कपालहरू तीनवटा अवस्थामध्ये कुनै एक समयमा एउटा अवस्थामा हुन्छ र तीन अवस्थाहरू चाहिँ हामीले एनाजेन, क्याटाजेन र टिलोजेन तिनवटा अवस्थाहरू हुन्छन्। हाम्रो टाउकोमा कपालहरूको टोटल सङ्ख्या भनेको 1,00,000 हुन्छ, भनेको हाम्रो टाउकोमा 1,00,000वटा कपालहरू हुन्छन् र तीमध्ये 90% कपालहरू एनाजेन स्टेजमा हुन्छन् र एनाजेन भनेको बढ्दै गरेको कपाल हो है। त्यस्तै गरेर टिलोजेन जुन लास्ट स्टेज छ, टिलोजेनमा चाहिँ 10% कपालहरू हुन्छन् र टिलोजेन भनेको चाहिँ झर्नको लागि रेडी भएको कपाललाई हामीले टिलोजेन भनिन्छ। त्यसपछि अब एकचोटिमा हाम्रो टाउकोमा 1,00,000 टोटल कपालहरूमध्ये 10% कपालहरू चाहिँ टिलोजेन फेजमा हुन्छ, भनेको 10,000वटा कपाल चाहिँ हाम्रो झर्नको लागि रेडी हुन्छ। र प्रत्येक दिन के हुन्छ भन्दाखेरि टिलोजेनमा रहेका कपालमध्ये 1%, भनेको 1% कपाल चाहिँ झर्दछन्, भनेको 10,000को 1% भनेको 100वटा कपाल। 50-100 कपाल झर्नुलाई चाहिँ हामीले दिनमा सामान्य मानिन्छ र त्योभन्दा बढी भयो भने चाहिँ बल्ल हामी कपाल किन झरिरहेको छ भन्ने बारेमा कारण बुझ्न जरुरी हुन्छ। र अब अर्को कुरा गरौँ, महिलाहरूमा कपाल झर्ने समस्या पुरुषको भन्दा कसरी फरक छ त? हालाकि महिला र पुरुषमा उति नै दुःख दिन्छ, कपाल झरेर उति नै दुःख दिन्छ, उति नै समस्या छ। 50% महिलाहरू चाहिँ कपाल झर्ने समस्याबाट प्रभावित छन् भनिन्छ तथ्याङ्क अनुसार। तर के पाइन्छ भन्दाखेरि महिलाहरू चाहिँ कपाल झर्ने समस्याबाट पुरुषहरूभन्दा बढी चिन्तित हुने गरेको पाइएको छ है। अब यसमा विभिन्न कारणहरू छन् र प्रमुख कारण के हो भन्दाखेरि महिलाहरूको कपाल पुरुषको भन्दा धेरै नै लामो हुने गर्दछ र नुहाउँदा, कपाल कोर्दा होइन, त्यो लामो कपाल भएको हुनाले थोरै कपाल झरे पनि एउटा डल्लो नै बन्ने भएको हुनाले त्यो देखेर महिलाहरू बढी चिन्तित भएको पाइन्छ है। त्यस्तै गरेर अर्को कारण के छ भन्दाखेरि महिलाहरूको कपाल बानी राख्ने बानी हुन्छ र त्यो बानी राखेको कपाल फुकाउँदाखेरि त्यो झरेका कपालहरू एकैचोटि देखिने भएको हुनाले धेरै झरेको जस्तो देखिने सम्भावना हुन्छ है। अब तर के छ भन्दाखेरि पुरुषमा महिलाभन्दा कपाल झर्ने समस्या चाहिँ बढी सिरियस हुन्छ है। अब हामीले यसको उदाहरणको लागि के हेर्न सक्छौँ भन्दाखेरि हाम्रो वरिपरि हामीले कपाल सबै झरेर टाउको खाली भएका, तालु भएका पुरुषहरू देखिन्छ है। तर पुरै कपाल झरेर तालु नै भएका महिलाहरू एकदमै विरलै देखिन्छ है। त्यसको मतलब पुरुषमा चाहिँ कपाल झर्ने समस्या बढी सिरियस हुन्छ। र अब हामी कुरा गरौँ महिलाहरूमा कपाल झर्ने कारणहरू र त्यो कारण अनुसारका उपचार अथवा रोकथाम गर्ने उपायहरूको बारेमा। तर त्यसको बारेमा कुरा गर्नुभन्दा अगाडि म हजुरलाई एउटा कपाल जाँच्ने भनेको कारण पत्ता लगाउन कपाल जाँच्ने जाँच्न प्रयोग हुने उपकरणको बारेमा थोरै जानकारी दिन गइरहेको। यसलाई हामीले डर्मोस्कोप अथवा ट्राइकोस्कोप भन्छौँ र यसलाई हामीले टाउकोमा राखेर हेर्दाखेरि हामीले कपाल र तालुको बारेमा जानकारी पाउन सक्छौँ। केही समस्या छ त्यसमा भने त्यसको बारेमा हामीले नजिकैबाट देख्न सकिन्छ। त्यही भएर हामीले यसलाई कपालको माइक्रोस्कोप पनि भन्नु मिल्छ है। अब यसलाई हामीले प्रयोग गरेर कपाल झर्ने कारणहरू पत्ता लगाउन सकिन्छ कतिपय अवस्थामा। र अब कुरा गरौँ महिलाहरूमा कपाल झर्ने कारणहरू र तिनको उपचारहरूको बारेमा। पुरुषमा जस्तै महिलाहरूमा पनि कपाल सबैभन्दा बढी झर्ने कारण भनेको एन्ड्रोजेनेटिक एलोपेसिया हो। यो एन्ड्रोजेन भन्ने हर्मोन जुन चाहिँ महिलाहरूमा चाहिँ अलिक कम हुन्छ, पुरुषमा धेरै हुन्छ, तर कम भए पनि महिलाहरूमा यसले कपाल झार्ने समस्या ल्याउँदछ। र पुरुषको तुलनामा गर्दाखेरि महिलाहरूमा एन्ड्रोजेनेटिक एलोपेसियामा कस्तो देखिन्छ भन्दाखेरि बिचको सिउँदोबाट कपाल पातलो भएको देखिन्छ, जबकि पुरुषहरूमा साइड साइडमा र टाउको माथिल्लो भागमा कपाल पातलो हुने गर्दछ र कपाल झर्ने गर्दछ।
अब यसको एन्ड्रोजेनेटिक एलोपेसियाको उपचार धेरै थरीका छन्, तर अहिलेसम्मका धेरै अनुसन्धानहरूले अध्ययन गरेको औषधि भनेको मिनोक्सिडिल भन्ने औषधि हो। यो मिनोक्सिडिल भन्ने औषधि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 5% र 2% मात्रामा पाइन्छ, र महिलाहरूमा हामीले प्रयोग गर्ने भनेको 2% मात्र भएको मिनोक्सिडिल प्रयोग गर्दछौँ। अब यो औषधि प्रयोग गर्दाखेरि विशेष ध्यान के पुर्याउनु पर्दछ भन्दाखेरि मुखमा नपर्ने गरी लाउनु पर्छ, किनभने यसको एउटा मेन साइड इफेक्ट भनेको कसै कसैको मुखमा निधारमा गालामा कपाल आउने समस्याले हुन सक्दछ, तर त्यो सबै समस्याहरू फेरि यो औषधि लगाउन छोडेपछि आफै ठिक हुँदछ। कसै कसैमा यो औषधिले एलर्जी पनि गराउन सक्दछ, त्यसै कारण यो औषधि प्रयोग गर्दाखेरि छाला रोग विशेषज्ञको सल्लाहमा प्रयोग गर्ने म सल्लाह दिन्छु। त्यसपछि अर्को उपचारको पद्धति रहेको छ प्लेटलेट रिच प्लाज्मा है, अथवा पिआरबी पनि भनिन्छ, र यो हालसालै मात्रै अध्ययन गर्न थालिएको उपचारको पद्धति हो, र यसका विभिन्न अध्ययनहरू अहिले पनि हुँदैछन् है। यसमा के गरिन्छ भन्दाखेरि बिरामीकै रगत झिकेर बिरामीको रगतमा भएको प्लाज्मा भन्ने पदार्थलाई चाहिँ बिरामीको टाउकोमा इन्जेक्ट गरिन्छ। त्यस्तै गरेर अर्को उपचारको पद्धतिमा हाम्रो माइक्रोनिडलिङ रहेको छ, जुन हामी यहाँ देख्न सक्छौँ, यसलाई माइक्रोनिडलिङ भनिन्छ, र यो उपकरण प्रयोग गर्न सकिन्छ। र यसबाहेक अन्य उपचारहरूमा जस्तै स्पाइरोनोल्याक्टोन, इस्ट्रोजेन सप्लिमेन्ट, त्यसपछि लेजरका पद्धतिहरू पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि कुरा गरौँ अर्को कारणको बारेमा, र यो पनि एकदमै कमन छ, धेरैमा देखिन्छ, जसलाई हामीले टेलोजेन इफ्लुभियम भन्छौँ। कसैलाई ज्वरो आउने बिमारी भयो, जस्तै अब टाइफोइड हुनसक्छ, र अहिले महामारीका रूपमा चलिरहेको COVID-19 हुनसक्छ, यस्ता ज्वरो आउने बिमारीहरू भयो भने यिनीहरूले के गर्छन् भन्दाखेरि हाम्रो टिलोजेन अवस्थामा रहेका जुन कपालहरू है, मैले भने 10,000 कपालहरू चाहिँ टिलोजेन अवस्थामा हुन्छन्, यो टिलोजेन अवस्थामा रहेका कपालहरूलाई यस्ता बिमारीहरूले प्रभावित गर्न सक्दछन्, र नर्मल्ली 100 कपाल झर्नु पर्नेमा एकैचोटि धेरै टिलोजेन अवस्थामा रहेका कपालहरू चाहिँ एकैचोटि झर्छ, जसले गर्दा हामी एकैचोटि धेरै कपाल झरेको देखिन्छ र एकैचोटि आत्तिन्छन् बिरामीहरू चाहिँ है। तर यो समस्यामा एउटा कुरा के छ भन्दाखेरि बिमारी भएको बेलामा कपाल नझरेर बिमारी भएको 3-4 महिना पछि चाहिँ कपाल झर्ने समस्या देखिन्छ, र बिरामीहरू भन्नुहुन्छ मेरो त बिमारी त धेरै नै पहिला भएको, 3-4 महिना अगाडि भएको हो, अहिले किन कपाल झरिरहेको छ भन्नुहुन्छ। अनि यसको राम्रो पछि के छ भन्दाखेरि यसरी झरेका कपालहरू बिस्तारै केही महिना लाग्छ तर पहिलाको जस्तै नै गरेर आउँदछ। र अब कुरा गरौँ अर्को कारणको बारेमा, र यो मैले कुरा गर्न गइरहेको कारण पनि एकदमै महत्त्वपूर्ण छ, पौष्टिक तत्त्वको कमी है। पौष्टिक तत्त्वको कमी नेपाल जस्ता देशहरूमा अलि बढी नै देखिने गर्दछ, र पुरुषको तुलनामा महिलामा अलि बढी देखिन्छ है। यसको कारण एउटा कारण के हुन सक्दछ भन्दाखेरि जुन डाइटिङ गर्ने चलन हुन्छ अथवा डाइटिङ गर्ने ह्याबिट हुन्छ, त्यसले गर्दाखेरि हामीलाई चाहिएका पौष्टिक तत्त्वहरू जुन कपाल बढ्नको लागि चाहिन्छ त्यस्तो पौष्टिक तत्त्वहरूको कमी आउन सक्दछ। अब यो तत्त्वहरूमा जस्तो भाइटामिन बी है, बायोटिन, जिङ्क र भाइटामिन डी, यस्ता तत्त्वहरूको कमी भयो भने कपाल झर्ने समस्या, कपाल नबढ्ने समस्याहरू चाहिँ देखिन्छ। र यदि त्यस्तो कारणले गर्दा कपाल झरेको हो भने हामीले त्यस्ता बिरामीलाई कि त भाइटामिन सप्लिमेन्ट दिन्छ, कि त उहाँहरूलाई खानामा अलि हेरविचार गर्न भन्छ। त्यस्तै गरेर महिलाहरूमा देखिने अर्को समस्या, कपाल झर्ने अर्को कारण भनेको के हो भन्दाखेरि महिनावारीमा धेरै रगत बग्ने महिलाहरूमा चाहिँ आइरनको कमी देखिन्छ, र आइरन पनि हाम्रो कपालको लागि चाहिने एउटा एकदम जरुरी तत्त्व हो। त्यस्ता महिलाहरूमा यदि आइरनको कमी देखियो, जचाउँदाखेरि आइरनको कमी देखियो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले आइरन सप्लिमेन्ट पनि दिन्छौँ। र अर्को कारणको कुरा गरौँ, अर्को कारणमा रहेको छ टाइट कपाल बाँध्ने समस्या है। जसले आफ्नो कपाल चाहिँ टाइटली बाँध्नुहुन्छ है, एकदम कसेर बाँध्नुहुन्छ, उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि कपाल जराबाट छुट्टिँदै जाने समस्या आउँछ। सुरु सुरुमा त त्यसरी झरेको कपाल आउँछ है, जस्ताको तस्तै हुन्छ, तर पछि पछि गएर कहिलेकाहीँ फाइब्रोसिस भएर कपाल नआउन पनि सक्ने सम्भावना हुन्छ है। त्यो कुरा पनि ध्यान दिनु पऱ्यो है, कपाल धेरै टाइटली बाँध्नु भएन। त्यसपछि अर्को कारण रहेको छ तनाव है, तनावले गर्दाखेरि पनि कपाल झर्छ है। त्यो भएर तनाव कम गर्ने उपायहरू के छन् त्यो पहिलाउनु पऱ्यो है। त्यसपछि अर्को भनेको भित्री रोगहरू है, अब त्यसमा थाइरोइडको समस्या है, त्यसपछि पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्ने रोगको कारणले है, जुन चाहिँ हामीले डन्डीफोरमा पनि कुरा गरेका थियौँ त्यसको बारेमा,
यो बाहेक पनि कपाल झर्ने धेरै कारणहरू छन्। जस्तै बच्चा जन्मिसकेपछि कसैले कपाल धेरै झरेको नोटिस गर्न सक्नुहुन्छ। के हुन्छ भन्दाखेरि गर्भवती समयमा इस्ट्रोजेनको मात्रा बढेको हुनाले त्यसले गर्दा एन्ड्रोजेनको असरलाई कम गरिदिन्छ र जसले गर्दाखेरि कपाल झर्न कम भएको हुन्छ। तर के हुन्छ बच्चा जन्मिसकेपछि 81 इस्ट्रोजेनको मात्रा घट्ने भएको हुनाले त्यसले गर्दा कपाल झरेको देखिन सक्छ। त्यस्तै गरेर अर्को कारणमा रहेको छ एलोपेसिया एरियाटा भन्ने रोग जुनमा चाहिँ चक्का चक्का भएर कपाल झर्दछ। र त्यस्तै गरेर अरू भनेको औषधिका कारणले जस्तो कसैलाई क्यान्सर भयो भने क्यान्सरको किमोथेरापी गर्दाखेरि दिइने औषधिका कारणले कपाल झर्दछ। र यसमा पनि एउटा के भ्रम रहेको छ भन्दाखेरि क्यान्सरले गर्दा कपाल झऱ्यो भन्ने धेरैको कौतूहलता हुनसक्छ है। कोही कोही आत्तिएर आउँछ कपाल झरेर हो डाक्टर साहब मलाई क्यान्सर पो भयो कि। तर क्यान्सरले भन्दा पनि कपाल झर्ने कारण भनेको क्यान्सरमा दिइने औषधिका कारणले कपाल झर्ने हो है। र अर्को कपाल झर्ने कारण रहेको छ कस्मेटिक कडा खालको कस्मेटिक प्रडक्टहरूको बढी प्रयोग है। अब यो विशेष गरेर यो समस्या चाहिँ कपाल झर्ने र डन्डिफोर भएका बिरामीमा बढी देखिन्छ। अब कसैको कपाल झरिरहेको छ भने उसलाई कसैले ल यो कुरा लगाउनुहोस् एक महिनामा कपाल आउँछ भनिदियो अथवा आजकलको प्रचारहरूमा देखिन्छ युट्युबमा त्यसपछि टिभीमा पत्रिकामा देखिन्छ होइन। त्यसबाट अब कपाल झर्ने समस्या भएका मान्छेहरू बढी प्रभावित हुन्छन् किनभने उनीहरू बढी तनावमा हुन्छन् र कसैले सन्चो हुन्छ भनिदियो भने त्यो प्रडक्ट ट्राई गर्न मन लागिहाल्छ है। तर यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा प्रडक्ट किनिन्छ युजली महँगो नै हुन्छ त्यो प्रडक्ट है 2-5 हजारसम्म पर्छ। र त्यो प्रडक्ट किन्यो 10-20 दिन लगायो त्यसपछि केही असर देखिँदैन अनि फेरि छोड्ने है। त्यसपछि अर्को प्रडक्ट हेरिन्छ यो यसले काम गर्ला कि भन्ने हुन्छ त्यो गर्दा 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 के हुन्छ भन्दाखेरि पुरा बाथरुममा प्रडक्ट नै भरिएको हुन्छ। त्यही भएर त्यस्तो कुरामा पैसा खर्च गर्नुभन्दा बरु एकचोटि छाला रोग विशेषज्ञलाई देखाएर कस्तो उपचार गर्दा ठिक हुन्छ भन्ने कुरा थाहा पाउनु राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा है। र यसरी आज मैले हजुरहरूलाई महिलाहरूमा कपाल झर्ने समस्या त्यसको कारण र त्यसका उपचारका पद्धतिहरूको बारेमा जानकारी दिने प्रयास गरेँ। आशा छ हजुरलाई यसले गर्दा फाइदा भयो होला। आजलाई यति नै। हस् नमस्ते।